भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका किशोरले ढुकेर उनको हत्या गरेको खुलासा भएको छ। आज पत्रकार सम्मेलन गरी भागरथी भट्टको बलात्कार तथा हत्याका अभियुक्त दिनेश भट्टले ढुकेर नै गरेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम राज सुवेदीले हत्याका अभियुक्त भट्टले हत्या गर्न भागरथीलाई अगाडि नै लवलेख जंगलमा कुरेर बसेको पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। उहाँका अनुसार माघ 21 गते दिउँसो करिब 2 बजेतिर ती किशोर अन्तिम कक्षा नपढी साथीहरूसँग फर्किएका थिए। साथीहरूसँग जाँदा उनी बजारबाट साथीहरूसँग छुटेर घर जाने भन्दै फर्किएको डीआईजी सुवेदीले बताउनु भएको छ। यद्यपि अभियुक्त भट्टले भने बलात्कार नगरेको पुरानै ऋषिविका कारण हत्या गरेको प्रहरीसँगको बयानमा भनेका छन्। यस विषयमा प्रहरीले अनुसन्धानमा बाधा पर्ने भन्दै ऋषिविबारे भने खुलाएको छैन। घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडा समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ। तर अनुसन्धान यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ। घटनास्थलको त्रुटि रहित ढङ्गले प्रमाण सङ्कलन गरेर प्रयोगशालामा पनि केही प्रमाण पठाइएको डीआईजी सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार आरोपीलाई ज्यान मुदामा म्याद थप गरेर विस्तृत अनुसन्धान भइरहेको र अभियुक्त भट्टविरुद्ध भागरथीका दाइले किटानी जाहेरी समेत दिएका छन्।